तपाईहरुलाई स्वागत छ परमेश्वरको वचनमा। फेरि पनि सधैँ चाहिँ तपाईको जीवनमा परमेश्वरको वचनद्वारा आशिष बोल्नको निम्ति म आएको छु। अनि म विश्वास गर्छु आजको वचनले तपाईको जीवनमा धेरै ठुलो परिवर्तन ल्याउनेछ। प्रियजन, हामी चर्च बन्द भएको कारणले गर्दाखेरि सबैले घर-घरमै सेवा संगतिहरू भइरहेको छ अनि घर-घरबाटै परमेश्वरलाई आराधना गर्ने काम भइरहेको छ। वास्तवमा साँचो परमेश्वरका छोराछोरीहरूलाई चर्चको ढोकाले असर पार्दैन, किनभने वास्तविक चर्च, वास्तविक ख्रीष्टको दुलही, वास्तविक ख्रीष्टको मण्डली त व्यक्ति हुन्छ जसले प्रभु र मुक्तिदाता भनी यसुलाई विश्वास गरेको हुन्छ। अनि मेरो विश्वास, मेरो ठम्याइ के छ भने जतिले यसुलाई विश्वास गरेका छन् प्रभु र मुक्तिदाता भनी, यो चर्चको ढोका बन्द हुँदै गर्दा अब एकसाथको संगति एकै साथ भेला भएर गर्न नपाउँदा केही कतै दुःख त लागेको छ, अप्ठ्यारो त लागेको छ, तर विश्वासको जीवनमा ख्रीष्टसँगको सम्बन्धमा परमेश्वर वचन, सेवा संगतिका कुराहरू, उहाँसँगको हिँडाइको कुराहरूमा यो चर्चको ढोकाले असर खासै पार्दैन प्रिय। किनभने प्रभुलाई खोज्नेहरूले आत्मा र सत्यतामा खोज्न पर्छ, चर्चको ढोका खोलेर भवनमा होइन। अनि म तपाईलाई उत्साह दिन चाहन्छु आज परमेश्वरको वचनबाट। आउनुहोस् हामी तीतसको किताबलाई खोल्नेछौँ। तीतसको किताब 2 अध्यायको 11, 12 र 13बाट प्रभुको वचनलाई आज हामी हेरौँ। किनकि सबै मानिसहरूका मुक्तिको निम्ति परमेश्वरको अनुग्रह प्रकट भएको छ। यो परिस्थिति खराब भए तापनि सबै महामारी, अनिकाल, रुडी, रोग, भूकम्प, हावाहुरी, यो सुनामी, यो अनेक प्रकारको प्राकृतिक प्रकोपहरू देखा परे पनि, अनेक प्रकारको रोग र समस्याहरू, पीडाहरू देखा परे पनि कतिलाई त लाग्छ होला ईश्वर भएको भए यस्तो सारो दुःख मान्छेले किन पाउँथ्यो भनिकिन। कतिलाई लाग्दो हो यदि परमेश्वरले प्रेम गरेको हो भने किन यति सारो कष्ट, यति सारो पीडा मान्छेले पाइरहेको छ। खोइ त ईश्वर, खोइ त तिमीहरूको प्रभु, खोइ त तिमीहरूको ईश्वर हैन, आफ्नो तरिकाले गड खोइ त भनिकिन मान्छेले अनेक किसिमको आफ्नो मूल्याङ्कनहरू गरिरहेका छन् र आफूले जाने अनुसारको बोली पनि रहेका छन्। तर म तपाईलाई उत्साह दिन चाहन्छु प्रिय, किनकि सबै मानिसहरूका मुक्तिको निम्ति परमेश्वरको अनुग्रह प्रकट भएको छ। यो सबै खराबीको बीचमा पनि, यो समस्याको बीचमा पनि हेर्ने हो भने वास्तवमा परमेश्वरको अनुग्रह यतिखेर बढेर आएको छ। अनुग्रह चाहिँ प्रकट भएको छ हाम्रो बीचमा। अब देख्नेले, आत्मिकी आँखा खुलिएर देख्नेले त्यसलाई देख्दैछन्, नदेख्नेले अनुग्रह छैन, अनुग्रह उठाइलगियो भन्दै होला। तर म तपाईलाई भन्न चाहन्छु प्रिय, परमेश्वरको अनुग्रह तपाईँ र मेरो जीवनमा प्रकट भएको छ ताकि त्यो अनुग्रहले हामी धर्मी भएर ख्रीष्टको प्रतीक्षा गर्न सकौँ। यो समय चाहिँ, यो परिस्थिति चाहिँ, यो सिचुएसन चाहिँ हैन, यो बाटो चाहिँ त्यो बाटो भएर जाँदैछ कि ख्रीष्टको अनुग्रह प्रकट भएको कारण चाहिँ के हो भने अब सबै मानिसहरू ख्रीष्टको धार्मिकताले धर्मी भएका हुन् र उनीहरूले ख्रीष्टको आगमनको, ख्रीष्ट आउने दिनको प्रतीक्षा गर्न सकुन् भनिकिन परमेश्वरको अनुग्रह तपाईँ र मेरो जीवनमा प्रकट भएको छ। यसैले म तपाईलाई उत्साह दिन चाहन्छु, यो अनुग्रहको समयमा हामीले अनुग्रहको पहिचान गर्ने हो, अनुग्रहको वचनको पहिचान गर्ने हो, अनुग्रहको वचनको मानिसको पहिचान गर्ने हो, ताकि त्यस वचनको पानीले धोएर तपाईँ र मलाई ख्रीष्टको धार्मिकतामा धर्मी बनाएको होस् र हामी ती व्यक्तिहरू, ती सन्तहरू झै, ती ख्रीष्टका दुलही झै हुन सकौँ जसले ख्रीष्टको आगमनको प्रतीक्षा गर्छ। म तपाईको निम्ति पाठ गर्न चाहन्छु प्रिय, किनकि सबै मानिसहरूका मुक्तिको निम्ति परमेश्वरको अनुग्रह प्रकट भएको छ, जसले हामीलाई भक्तिहीनता र सांसारिक तृष्णाहरू त्याग्न र संसारमा संयमी, सोझो र भक्त भएर जीवनयापन गर्न तालिम दिन्छ। जुन अनुग्रहले हामीलाई धर्मी बनाउँछ र त्यो दिनको प्रतीक्षाको लागि राख्छ,
त्यसले हामीलाई यो भक्तिहीनता जीवन, भक्ति बिनाको जीवन, संसारिक तृष्णामा लागेको जीवन अनि संसारिक कुरामा लागेको जीवनबाट त्यागेर चाहिँ संयमी, सोझो अनि भक्त भएर, ख्रीष्टको भक्त भएर जीवनयापन गर्न त्यस कुराले हामीलाई तालिम दिन्छ प्रिय। त्यही कारण यो समयमा ख्रीष्टको अनुग्रहलाई पहिचान गरी अनुग्रहको त्यस वचनमा भक्त भएर लाग्ने समय हो प्रिय। यदि यो समयबाट पनि हामी मिसयुज भयौँ भने, हामी मिसगाइड भयौँ भने, हामी अलग्यौँ भने अनुग्रह उठाइलगिने समय पनि आउँछ पृथ्वीमा। जुन बेला अनुग्रह हुँदैन, जुन बेला अनुग्रह यस ठाउँमा हुँदैन, अनुग्रह उठाइलगिन्छ त्यस समयमा। अनि त्यतिखेर मानिस जाति जिउन चाहिँ गाह्रो पर्छ। त्यतिखेर तपाईँ र हामी यसरी जिउन सक्दैनौँ, त्यतिखेर हामी यसरी बोल्न, यसरी कुनै पनि कार्य गर्न सक्दैनौँ, किनभने ईश्वरीय अनुग्रहको बास हामीमा हुँदैन प्रिय। आज हामी ठिकसँगले बोल्दैछौँ, आज हामी ठिकसँगले हिँड्दैछौँ भने त्यो अनुग्रहले हामीलाई सम्हाल्दैछ, त्यो अनुग्रहले हामीलाई थामेको छ प्रिय, जसले हामीलाई संयमी हुन, सोझो हुन र ईश्वर भक्ति भएर, ईश्वर भक्तिमा भक्त भएर लागि पर्नको निम्ति हामीलाई तालिम दिन्छ। अनि गर्ने चाहिँ के हो भने यो समयमा तपाईँ र हामी समस्त मानव जातिले संसारको सबै सांसारिक तृष्णाहरूलाई त्यागेर, संसारिक कुराहरूको चाह र मोहलाई कम गरेर ईश्वर भक्त हुने समयमा छौँ। किनभने अनुग्रहको अन्तिम समयमा छौँ हामी। अनुग्रह हाम्रो बिचमा प्रकट भएको छ, तर यो अन्तिम समय हो। त्यही कारणले यो समय चाहिँ तपाईँ र म भक्त हुने समय हो। यी सबै कुरोलाई देख्दै गर्दाखेरि हाम्रा वरिपरिका मृत्युको कलहलाई, अशान्तिको कलहलाई, रोदन र दुःख र आँसुलाई देख्दै गर्दाखेरि हामी ईश्वर भक्त भएर, ख्रीष्टको भक्त भएर जीवनयापन गर्ने समयमा छौँ। यहाँ लेखिएको छ, जसले हामीलाई भक्तिहीनता र सांसारिक तृष्णाहरू त्याग्न र संसारमा संयमी, सोझो र भक्त भएर जीवनयापन गर्न तालिम दिन्छ। र 13 मा लेखिएको छ, र हाम्रो धन्यको आशा हाम्रा महान परमेश्वर र मुक्तिदाता येशू ख्रीष्टका महिमाको आगमनको हामी प्रतीक्षा गर्दछौँ। र हाम्रो धन्यको आशा भनेको हाम्रो आशा येशू ख्रीष्ट, हाम्रो महान परमेश्वर र मुक्तिदाता येशू ख्रीष्टका महिमाको आगमनको हामी प्रतीक्षा गर्दछौँ। हामीले विश्वास गरेका छौँ, हामीलाई थाहा हुनुपर्छ हामी यो संसारमा के गर्दैछौँ भन्ने कुरा प्रिय। ग्रहण गऱ्यौँ, बप्तिस्मा गऱ्यौँ पानीमा, सेवा सङ्गति जान्छौँ, चर्च जान्छौँ, चर्च भवन खोलेका छौँ, आफ्नो समूह झुन्डहरू छ प्रिय। हामी यहाँ किन छौँ भन्ने कुरा यदि आजको चर्चहरूलाई, आजको समयमा परमेश्वरका छोराछोरीलाई थाहा भएन भने नि सबै कुरो चाहिँ व्यर्थ हुँदैछ प्रिय उसको जीवनमा। हामी यहाँ छौँ भने त्यो हाम्रो उत्तम आशा, हाम्रो मुक्तिदाताको महिमाको आगमनको प्रतीक्षाको निम्ति हामी यस पृथ्वीमा छौँ प्रिय। येशू जिउँदो हुनुहुन्छ, येशू सत्य हुनुहुन्छ भन्ने गवाही प्रचार गर्दै एकले अर्कालाई जब मौका पाउँछौँ, चाहे मोबाइलबाट, चाहे फेसबुकबाट, चाहे भेटेर येशू जिउँदो र सत्य हुनुहुन्छ भन्ने कुराको गवाही दिँदै येशू एक दिन आउनुहुन्छ, हाम्रो उत्तम आशा महिमाको महाप्रभु हामीलाई लिन आउनुहुन्छ भन्ने प्रतीक्षा गर्दै हामी यहाँ छौँ प्रिय। अनि यो प्रतीक्षा पूर्ण जीवन चाहिँ जसरी एउटा बस स्ट्यान्डमा चाहिँ बस गाडीको प्रतीक्षामा त्यहाँका यात्रीहरू पर्खिरहेका हुन्छन्, हामी पनि त्यसरी नै पर्खिरहने, कहीँ जानका लागि पर्खिरहने यात्रीहरू हौँ। अब त्यो यात्रीले गाडी नआइन्जेलको समयसम्म ऊ अन्य कुरामा भुलिने होइन, किनभने गाडी कुन बेला आउँछ र जान्छ उसलाई ठिक समय एकदमै होसियारसँगले उसले आफू त्यहाँ रहिन्जेलसम्मको निम्ति होसियारी हुनुपर्छ। धेरैपल्ट धेरैजनाको गाडी छुटेको कथा हामीलाई थाहा छ, सायद तपाईँहरूमध्ये कतिजनाको होला पनि। प्रिय, हामी यो पृथ्वीमा ख्रीष्टको महिमाको आगमनको प्रतीक्षाको निम्ति यहाँ छौँ। त्यो प्रतीक्षा चाहिँ कसरी गर्ने? प्रतीक्षालयमा बसेका प्रतीक्षा
गर्ने यात्रीहरू हौँ हामी। अनि त्यो प्रतीक्षा कसरी गर्ने भने सोझो भएर भक्तपूर्ण जीवन भएर, भक्तिपूर्ण जीवन जिएर, भक्त भएर, ख्रिस्टको भक्त भएर हामीले त्यो यात्रा पर्खिने हो प्रिय। त्यो आगमनलाई हामीले त्यसरी पर्खिने हो प्रिय। किनकि जुन अनुग्रह तपाईँ र मेरो बीचमा प्रकट भएको छ, यो अनुग्रहले तपाईँ र मलाई धर्मी बनाएको छ, धर्मी बनाउँछ, ताकि हामी ख्रिस्टको महिमाको दिनको प्रतीक्षा गर्न सकौँ। त्यो अनन्तको जीवनको आशा गर्न सकौँ प्रिय। म तपाईँलाई उत्साह दिन चाहन्छु, यो सबै परिस्थितिको बिचमा तपाईँलाई भक्त भएर जीवन जिउनको निम्ति कसैले पनि बाधा नगरेको होस्, कुनै पनि कुराले तपाईँलाई नरोकेको होस्, कुनै पनि यस्तो चिज नहोस् जसले तपाईँलाई ख्रिस्टको भक्त हुनबाट रोक्दछ प्रिय। आउनुहोस् म अर्को वचनको पद तपाईँको निम्ति पाठ गर्न चाहन्छु। दोस्रो राजाको किताबलाई हामी हेर्नेछौँ। दोस्रो राजाको किताबलाई हामी हेर्नेछौँ। यहाँनिर हिजकिया राजाको विषयमा लेखिएको छ। दोस्रो राजा 18:5बाट हिजकियाले परमप्रभु इजरायलका परमेश्वरमाथि भरोसा राखे। राजा हिजकियाले प्रिय, उनी राजा हुन्। धेरैपल्ट हामी धन सम्पत्तिमा आशिषित भयौँ भने, हाम्रो नाम भयो, इज्जत भयो, पैसा रुपियाँ कमायौँ भने हामी ईश्वर बिर्सिन थाल्छौँ, हाम्रो भरोसा परमेश्वरदेखि टुट्न थाल्छ प्रिय। हामीलाई केही मानिसहरूले चिन्न थाले, केही पैसा हाम्रो ब्याङ्कमा हामीसँग पैसाहरू हुन थाल्यो, राम्रो कमाई आम्दानी हुन थाल्यो भने, हामी माथि माथि जान थाल्यौँ भने हाम्रो भरोसा परमेश्वरदेखि टुट्न थाल्छ प्रिय। अनि आफूले कमाएका, आफूले आर्जन गरेका थोकहरूमा हुन थाल्छ। अनि हामी यसो भन्न थाल्छौँ, मेरो बुद्धिले मैले सबै कुरा गर्दैछु, मेरो बोलीले मैले सबै कुरा गर्दैछु, ममा भएको ट्यालेन्टले सबै कुरा म गर्दैछु। हाम्रो भरोसा परमेश्वरदेखि मारि पठाउँछौँ प्रिय। राजा हिजकिया राजा थिए प्रिय। ऊभन्दा देशमा ठुलो कोही पनि थिएन प्रिय। उसले जसलाई मार्न चाहेको भए पनि उसले मार्न सक्थ्यो प्रिय। उसले जसलाई जे सजाय दिन चाहे पनि सजाय दिन सक्छ। उसले जे कुरा खान पनि, लाउन पनि, जहाँ बस्न पनि सक्छ प्रिय। त्यो देशमा सबै कुरामा आशिषित भएको ठानौँ हामी। राजाको ओहदामा बसेका, राजाको अभिषेक पाएको हिजकिया राजाले के भन्दैछन् भने उसको सम्पूर्ण भरोसा चाहिँ परमेश्वरमाथि थियो। यद्यपि ऊ राजा थिए, उसको हातमा कानुन थियो, उसले कानुनलाई अदल बदल गर्न सक्थ्यो, कानुनलाई आफ्नो इच्छाअनुसार परिवर्तन गर्न सक्थ्यो। यद्यपि उसले भनेको कसैले पनि इन्कार गर्दैन थियो त्यो देशमा, तरै पनि यो राजाको सम्पूर्ण भरोसा चाहिँ परमेश्वरमाथि छ। धेरैपल्ट हाम्रो भरोसाहरू हाम्रो धनमा, हाम्रो बुद्धिमा, हाम्रो बोल्ने शैलीमा, खुबीमा आदि इत्यादि कुरामा लगाइ पठाउँछौँ अनि भन्छौँ यो मैले गरेका कुराहरू हुन्, यी सबै कुरा मेरो बल, मेरो बुद्धिले भ्याएका कुराहरू हुन्। तर ईश्वरीय भरोसा हामीबाट अलग्गिएको हुन्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु, यो अनुग्रहको समयमा हामी छौँ। हामी प्रतीक्षालयमा बसेका ती प्रतीक्षा गर्ने यात्रीहरू हौँ, जसले ख्रिस्टको आगमनको प्रतीक्षा गर्नुपर्छ, जसले ख्रिस्टको आगमन हुन्छ भन्ने कुराको प्रतीक्षा गर्छौँ। अनि हाम्रो सम्पूर्ण भरोसा चाहिँ ख्रिस्ट परमेश्वरमाथि, जो आउनु हुने परमेश्वरमाथि भएको होस् प्रिय। यो सम्पूर्ण खराब परिस्थितिमा पनि ती मानिसहरूका लागि परमेश्वरले हरेक दिन उत्तर पठाउनुहुन्छ, जसको सम्पूर्ण भरोसा परमेश्वरमाथि छ। यहाँ लेखिएको छ, हिजकियाले परमप्रभु इजरायलका परमेश्वरमाथि भरोसा राखे। दोस्रो राजा 18:5बाट अनि यहुदाका सबै राजाहरूमध्ये तिनका अघि हुने अथवा तिनीपछि आउने कुनै पनि तिनी जस्ता भएनन्। यहुदाको राजा जब हिजकिया भए प्रिय, अगाडिका राजाहरूले थुप्रो पापहरू गरे, परमेश्वरदेखिका उनीहरूको मन तर्केर गयो। उनीहरूले अन्य देवी देवताहरूलाई पुजे कतिपल्ट। उनीहरूले
त्यो भएको कारणले जीवनमा आफ्नो जीवन र आफ्नो पुस्ता समेतमा ठुलो क्षति भोग्न पर्यो। धेरै ठुलो श्रापको उनीहरू शिकार बनिन पर्यो प्रिय। तर हिजकिया राजाले सम्पूर्ण भरोसा परमेश्वरमाथि राखेको कारणले तिनी अघि पनि तिनी जस्ता कोही थिएनन् र तिनी पछि पनि कोही भएनन्। त्यति साह्रो आशिषित र असल भए तिनी। किन थाहा छ? किनभने 6 मा लेखिएको छ, तिनी परम प्रभुको भक्त भइरहे। तिनी राजा हुन्, यद्यपि तिनी राजा हुन्, तिनले भनेका सबैले मान्छन्। तिनको कुरा इन्कार गर्ने साहस कोहीसँग हुँदैन प्रजाहरूमा। तिनको आँखामा आँखा जुदाएर तिनीसँग होइन भनेर तर्क गर्ने क्षमता कोहीसँग हुँदैन। यद्यपि राजाले गलतै गरे तापनि कसैले त्यो भन्ने आँट हिम्मत राख्दैनन्। तर वचनले भन्छ, तरै पनि तिनी सबैभन्दा उच्च ओहदामा भए तापनि ती राजाको भरोसा परमेश्वरमाथि थियो अनि तिनी भक्त भइरहे। तिनी भक्त भइरहे प्रिय। तिनी परम प्रभुको भक्त भइरहे। यो समय चाहिँ प्रिय हो, ख्रिस्टको महिमाको आगमनको प्रतीक्षा गर्ने तपाईँ र म, हामी पनि परम प्रभुको भक्त हुने समयमा छौँ प्रिय। संसारिक तृष्णा र मोहलाई त्यागेर ख्रिस्टको भक्त भएर जीवनयापन गर्ने समयमा छौँ। किनकि संसारले के दिन सक्छ भन्ने कुरा छर्लङ्गै भएको छ प्रिय। संसारले कति चाहिँ बचाउन सक्छ भन्ने कुरा छर्लङ्गै भएको छ प्रिय। संसारको स्थिति के हो भन्ने कुरा, संसारको हैसियत औकात के हो भन्ने कुरा छर्लङ्गै भएको छ प्रिय। अनि यो छर्लङ्गै देखिएको हैसियत र औकात देखा पर्दा पर्दै पनि त्यही कुरामा मोह र तृष्णा गरेर फेरि पनि हामी ईश्वर भक्त हुने कुराबाट अलग्गिन्छौँ। परमेश्वरका वचन, सङ्गति, धार्मिक व्यवस्थाहरू प्रति हाम्रो मन जाँदैन। ती कुराहरूबाट हामी अलग हुन्छौँ भने हाम्रो दुर्दशा के होला प्रिय? हामी जस्ता ढोङ्गीहरू अरू को होला प्रिय? हाम्रो दुर्दशा कुन चाहिँ खाडलमा होला प्रिय? म तपाईँसँग गहिरो कुरा बोल्दैछु प्रिय। अनि मेरो प्रार्थना छ आजको वचनले साँचो रूपमा तपाईँलाई परिवर्तन गरेको होस् र ईश्वर भक्त भएर लागि पर्न तपाईँलाई उत्साह मिलेको होस्। राजा हिजकिया चाहिँ वचनमा लेखिएको छ 6 पदमा, तिनी परमप्रभुको भक्त भइरहे र उहाँको पछि लाग्न छोडेनन्। धेरैपल्ट ख्रिस्टको पछि लाग्छौँ हामी दयनीय अवस्था भएको बेलामा, ख्रिस्टको पछि लाग्छौँ हामी गरिबीको अवस्था भएको बेलामा, कमजोर अवस्था भएको बेलामा, जब हामीलाई रित्तो स्थिति भएको बेलामा ख्रिस्टको पछि लाग्छौँ। तर जब आशिष र समृद्धिले हामी भरिन थाल्छौँ, ईश्वर भक्त हुन र त्यस कुराको पछि लाग्न हामीलाई त्यस धन र सम्पत्तिको मोज र मजाको सुवासनाले बन्द गरिदिन्छ प्रिय। अनि हामी ईश्वरको पछि लागिरहन सक्दैनौँ। 2 दिन लाग्छौँ, त्यसपछि आफ्नो राजी खुसी हामी अधीनमा बस्न सक्दैनौँ। न परमेश्वरको वचनको अधीनमा, न परमेश्वरले राखेका ती अगुवाहरूको, पास्टरहरूको, आत्मिक पिताको अधीनमा बस्न सक्छौँ हामी। किनभने स्वभाव छाडा भइसकेको हुन्छ। संसारिक सुवासना यति साह्रो नाकमा आइसकेको हुन्छ, यति साह्रो हाम्रो मस्तिष्कमा भरिसकेको हुन्छ कि हामी फेरि ख्रिस्टको पछि लागिरहन नै सक्दैनौँ। मेरो उत्साह, मेरो प्रार्थना छ प्रिय तपाईँहरूलाई, यी राजा चाहिँ परमेश्वरको भक्त हुन र उहाँको पछि लागिरहन छोडेनन्। राजा हुन् प्रिय। हामी राजा त होइन प्रिय, 2-4 वटा कुरा हासिल गर्ने बित्तिकै, 2-4 वटा थोकमा माथि जाने बित्तिकै हामी परमेश्वरको पछि लाग्दैनौँ। त्यही कुराले हाम्रो पछि लगाउँछ हामीलाई। त्यही कुराले हामीलाई त्यसको पछि लगाउँछ। हाम्रो तृष्णा पनि त्यही हुन्छ। परमेश्वरको कुरा भन्दा त हामीलाई त्यसको कुरा मनपर्छ, त्यसको कुरामा मजा छ। त्यहाँ अनुशासन छैन, त्यहाँ अधीनता छैन, मनपरी नाचेर, मनपरी घुमेर, मनपरी डुलेर भयो।
त्यहाँनिर मन परी जे मन लाग्यो त्यो गर्दा पनि भयो, कुनै वचनको सीमारेखा छैन। त्यही कारण धेरैपल्ट हामीलाई त्यो कुरो मनपर्छ र हामी ईश्वर भक्त भएर लागि परिरहन, परमेश्वरलाई पछ्याइरहन बिर्सन्छौँ प्रिय। तर राजा हिजकियाले के गरे? आफ्नो जीवनभरि तिनले परमेश्वरको भक्त भइरहे र परमेश्वरलाई पछ्याउन छाडेनन् प्रिय। सङ्गति छोडेनन्। अहिलेको भाषामा मिलाएर भन्ने हो भने सङ्गति छोडेनन्, प्रार्थना छोडेनन्, अधीनमा बस्न छोडेनन्, वचन छोडेनन्। यहाँ लेखिएको छ, परम प्रभुले मूसालाई दिनुभएका आज्ञाहरू तिनले पालना गरे। जे आज्ञा परम प्रभुले मूसालाई दिनुभएको थियो हिजकियाले पालना गरे। अझ जे आज्ञा परमेश्वरको वचनद्वारा घरानाको आत्मिकी पिताहरूलाई, पास्टरहरूलाई परमेश्वरले दिनुहुन्छ, त्यो आज्ञा हामी मान्नै सक्दैनौँ। को हो र ती पास्टर? को हो र ती अगुवा? हाम्रो हातमा पनि त बाइबल छ। को हो र ती आत्मिकी पिता? हाम्रो मनले यस्तो किसिमको सोच्छ। यद्यपि हामी मुखैमा भन्न त सक्दैनौँ, तर मनले चाहिँ त्यस्तै निर्णय गरिसकेको हुन्छ। त्यही कारण उहाँबाट, परमेश्वरको जनबाट आएका ईश्वरीय आज्ञाहरू, ईश्वरीय वचनहरू जति सुने पनि सुन्छौँ फेरि जान्छ, सुन्छौँ फेरि जान्छ। त्यसमा हामी ध्यान गर्न, त्यसलाई फेरि पनि सम्झना गर्न, त्यसलाई फेरि अध्ययन गर्न, त्यसलाई फेरि खोज्न, लागि पर्न, भक्त भइरहन हामी धेरैपल्ट सक्दैनौँ। हाम्रो व्यवहार र बेहोरा चाहिँ यस्तो हुन्छ कि हामीले सबै कुरो जानेका छौँ, अब पुग्यो हामीलाई बस। तर वचनमा लेखिएको छ, राजा हिजकियाले भक्त हुन छोडेनन् र मूसालाई दिएका परमप्रभुको आज्ञा मान्न तिनले छोडेनन्, तर सबै कुरा ठिक ठिकसँगले तिनले माने। प्रिय, म तपाईँलाई उत्साह दिन चाहन्छु, प्रिय विश्वासीजन हो, प्रिय परमेश्वरका जनहरू, तपाईँ र मेरो शिरमा हात राखिदिने कोही न कोही परमेश्वरका जन हुनुहुन्छ। उहाँद्वारा आएका परमेश्वरका ईश्वरीय आज्ञाहरू मान्ने र लागि पर्ने समय हो यो चाहिँ। त्यस वचनको व्यवस्थालाई, त्यस धर्मविधिलाई मान्ने र भक्त भएर जीवनयापन गर्ने समय हो। यसु पाए अब अरू के चाहियो भनेर परमेश्वरका जनहरू, जसमा ईश्वरीय अभिषेक छन्, जो यीशु ख्रीष्टमाथि उचालिनु हुँदा एफिसी 4:11 वरदानहरू दिनुभयो, त्यो वरदानले सुसज्जित भएका परमेश्वरका जनहरू छन्। उनीहरूका कुरा मान्न, उनीहरूद्वारा आएका परमेश्वरका आज्ञाहरू पालना गर्न हामी सक्दैनौँ भने हामी भन्छौँ ख्रीष्टका प्रतीक्षा गर्ने हामी भक्तहरू हौँ। यो झुटा हो प्रिय, यो ढोङ्गीपन हो प्रिय। मूसाद्वारा आएको परमप्रभुको वचनलाई पालना गर्न हिजकियाले छोडेनन्। के आज तपाईँ र मेरो जीवनमा भएका आत्मिकी पिता, तपाईँको पास्टरको कुरा तपाईँले पत्याउँदै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ? परमेश्वर तपाईँसँग, तपाईँको अभिषिक्त जनबाट बोल्नुहुन्छ प्रिय। परमेश्वर जता पनि हावामा मुक्का हाने चाहिँ बोल्नुहुन्न। पहिलो कुरा उहाँको बोल्ने पत्र हामीलाई दिनुभएको छ, परमेश्वरको वचन। अर्को कुरा परमेश्वर तपाईँको अभिषिक्त जनबाट बोल्नुहुन्छ। ती अभिषेक संसारले गरिदिएका अभिषेक होइन, स्वर्गले गरेको अभिषेक हो। त्यही कारण यो समय हामी कहाँ छौँ भने ईश्वर भक्त भएर लागि पर्नको निम्ति ती परमप्रभुका जनहरूबाट आएका परमप्रभुको धर्मविधिहरू, व्यवस्थाहरू पालना गरेर भक्त भएर लागिरहने समयमा हामी छौँ। ज्यादा छाडापनले चाहिँ नरकको आगोलाई खोज्छ प्रिय। ज्यादा स्वतन्त्रताले चाहिँ नरकको आगोलाई खोज्छ प्रिय। ख्रीष्टले हामीलाई स्वतन्त्र बनाउनु भयो। यसको मतलब यो होइन हामी आफ्नो मर्जीको मालिक। हामीलाई ख्रीष्टको वचनले अधीन गर्छ प्रिय। हामी ख्रीष्टको वचनदेखि स्वतन्त्र भएका छैनौँ, पापदेखि स्वतन्त्र भएका छौँ, तर ख्रीष्टको वचनको अधीनमा हामी छौँ। जुन वचन परमेश्वरले आफ्ना पुजारीहरूबाट आज हामीलाई खुवाउनुहुन्छ, हाम्रो अगाडि ऐना झै देखा पराउनुहुन्छ। त्यही कारण हिजकियाले परमप्रभुको व्यवस्थाहरू मूसाद्वारा जुन आएका थिए तिनले पालना गरे। 7मा लेखिएको छ,
अनि परमप्रभु तिनीसँग रहनुहुन्थ्यो। हिजकियासँग परमेश्वर रहनुहुन्थ्यो। तिनले गरेका सबै काममा तिनी सफल भए। आमीन। जब यस प्रकारले हिजकिया राजा अघि आए, भक्त भइरहे, मूसाद्वारा आएको परमप्रभुको व्यवस्थालाई पालना गरेर ईश्वर भक्त भइरहेर परमेश्वरको पछि लाग्न छोडेनन्। लाई उत्साह दिन चाहन्छु। राजा हिजकिया आफ्नो जीवनभरि ईश्वरको भक्त भइरहे, परमेश्वरको व्यवस्था, वचनको धर्म विधिहरू पालना गरिरहे, परमेश्वरलाई पछ्याउन कहिल्यै पनि छोडेनन्। यद्यपि धन सम्पत्ति प्रशस्तै थियो, राजा थिए, त्यही पनि ईश्वरलाई पछ्याइरहन, परमेश्वरको वचनमा लेखिएका धार्मिक विधि अनुसार आफ्नो जीवनलाई हिँडाउन कहिल्यै पनि छोडेनन्। तपाईलाई परमेश्वरले आशिष दिउन् र त्यो आशिषमा जब तपाईँ फस्टाउनुहुन्छ, फक्रिनु, परमेश्वरको पछि लाग्न नछोडेको होस्। तपाईको जीवनमा सबैभन्दा पहिलो प्राथमिकता ईश्वरीय कुराहरू होस्। त्यो भक्तिपूर्ण जीवन भनेको। यदि तपाईको जीवनमा पहिलो कुरा परमेश्वरको थोक छैन भने तपाईँ भक्त होइन। प्रिय, म भक्त होइन यदि त्यो छैन भने, मेरो भरोसा परमेश्वरमा हुँदैन।
भन्नु त भन्छौँ मेरो भरोसा परमेश्वरमा छ, तर बेहोरा चाहिँ त्यस्तो हुँदैन। अर्कै बेहोरा देखाउँछौँ हामी। त्यही यो समय जे छ प्रिय, म तपाईँलाई गम्भीर साथ आजको वचन दिँदैछु। यो वचनले तपाईँलाई सम्हालोस्, यो वचनले तपाईँलाई ठिक गरेको होस्, यो वचनले तपाईँलाई बनाएको होस्, यो वचनले तपाईँको जीवनमा प्रशस्त आशिष ल्याएको होस्। जुन समय छ यो गम्भीर समयहरूमा हामी छौँ, त्यही कारण ईश्वर भक्त भएर लागि पर्ने समयमा हामी त्यही वचनको मुताबिक लागि परेका हौँ। जुन अनुग्रह हाम्रो बीचमा प्रकट भएको छ, सांसारिक तृष्णा र मोह त्यागेर ख्रीष्टमा संयमी भएर परमेश्वरले राखेका उहाँका अभिषिक्त जनको बाट आएको वचनलाई सुनेर हामी लागि परेका हौँ र हाम्रो जीवन ईश्वरीय भक्तिपूर्णको जीवन देखा परेको होस्। हाम्रो शारीरिक व्यवहार र बेहोराले हाम्रो आत्मिक कुरोलाई पछि नपारेको होस्। प्रिय, म तपाईँलाई उत्साह दिन चाहन्छु। यो वचनले तपाईँको जीवनमा प्रशस्तै आशिष ल्याओस् र यो वचनलाई मेरो प्रार्थना छ तपाईँले 2 पल्ट 3 पल्ट 10 पल्ट रिपिट गरी दोहोऱ्याइ सुनिरहनु होला, ताकि यो वचनले तपाईँलाई विश्वास जगाएर साँच्चै ईश्वर भक्त भएर जिउनमा मद्दत पुर्याएको होस्। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। यो असल समयको लागि परमेश्वरलाई धन्यवाद र तपाईँलाई पनि धन्यवाद। गॉड ब्लेस यू। प्रभुले आशिष दियो।